There is one quote that says, intention don't matter, action do. That's why being ethical is hard. भन्नुको माने चाहिँ तपाईँको लक्ष्य, अभिप्राय, आशय जे छ त्यो कोही बेला काम गर्नु, त्यो काम गर्दैन। किन काम गर्दैन? तपाईँको जुन चाहिँ अभिप्राय छ हैन, त्यो चाहिँ केमा म्याटर गर्छ अरे? बिङ एथिकल, वाट इज राइट भन्ने कुरो। बिङ एथिकल हुनु भनेको चाहिँ के सही हो त्यो गर्नु हो नि त हैन। तर त्यो कुरोमा यु हेभ टु फाइन्ड द राइट थिङ्स टु डु अरे क्या। तपाईँले के सही हो त्यो कुरा गर्नु सक्नु पर्यो हैन, त्यो कुरा गर्ने इच्छा गर्नु पर्यो। अनि यु हेभ टु फाइन्ड द राइट पिपल टु वर्क विथ अरे। यदि त्यहाँ तपाईँको इन्टेन्सनलाई बुझ्ने मान्छे छैन भने पनि त्यो कुरा हुँदैन अरे। इफ यु स्टिक विथ फर द डिकेड्स हैन, त्यो कुरादेखि तपाईँ 10 सालभन्दा ज्यादा तपाईँ त्यो कुरासँग संलग्न हुनुहुन्छ, तपाईँले गरिरहनु भएको त्यो रिटर्न्सहरू देखिरहनु भएको छ, तपाईँको उपलब्धिहरू तपाईँले देखिरहनु भएको छ, चाहे त्यो इन टर्म्स अफ मनी होस्, इन टर्म्स अफ इन्ट्रेस्ट होस् हैन, कुनै पनि कुराको। अनि त्यो कम्पाउन्ड भएर आइरहेको छ। तर त्यहाँनिर तपाईँलाई बुझिदिने मान्छे छैन, त्यो मान्छेले, त्यो राइट पर्सन इज नट देयर छ भने चाहिँ you're wasting your caliber, you're wasting your efforts 99% अरे क्या। किन चाहिँ 99% भन्दाखेरि 1% you are learning something हैन, केही न केही। फर इक्जाम्पल एउटा उदाहरणको निम्ति तपाईँले पढिरहेको कुनै पनि एउटा स्कुलमा पढेको म्याथ्सको प्रब्लम हैन, कुनै पनि तपाईँले हिस्ट्री पढिरहेको छ, जोग्राफी पढिरहेको छ, त्यो तपाईँले रियुज गर्दैन नि त लाइफमा कतिवटा कुरा हैन। त्यो 99% चाहिँ वेस्ट हुन्छ अरे। तर 1% चाहिँ त्यसले के सिकाउँछ भन्दाखेरि कसरी कन्सिस्टेन्सी हुने हैन, कसरी क्रिटिकल थिङ्क गर्ने भन्ने कुरा चाहिँ त्यसले सिकाउँछ नि त। हार्डवर्क कसरी गर्ने, हार्डवर्कले चाहिँ कसरी पे अफ गर्छ भन्ने कुरा चाहिँ त्यसले सिकाउँछ, लर्निङ एक्सपिरियन्स दिन्छ हैन। अन्त त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ नि तपाईँले आफ्नो वरपरको मान्छेलाई हेर्नुहोस् हैन, तपाईँको इन्टेन्सन सही हुन्छ भन्ने जरुरत छैन क्या। कोही बेला चाहिँ एक्सन तपाईँले लिनुपर्छ हैन। तर त्यो एक्सन लिँदा पनि तपाईँ कतिको सही हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यसले दर्शाउँछ। तर त्यो हुँदै पनि तर बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यु हेभ टु फाइन्ड द राइट थिङ टु डु हैन। सही कुरा छान्नु पर्यो, त्यो समय सापेक्ष हुनु पर्यो। अनि अर्को कुरो चाहिँ एउटा त्यो कुरालाई बुझ्ने मान्छे चाहिँ हुनुपर्छ, अन्त मात्रै त्यो कुरा चाहिँ फलदायक हुन्छ।